बेलायतमा ओमिक्रोन भेरिएन्टबाट मृत्यु हुनेको संख्या 7 पुग्यो। युरोपमा ओमिक्रोन भेरिएन्ट कुन देशमा कस्तो भइरहेको छ यो सम्बन्धी सम्पूर्ण जानकारी। युरोपमा कोभिडको अर्को बाढी आउँदै गरेको भन्दै दियो डब्ल्युएचओले पुनः चेतावनी। डब्ल्युएचओको काम दिनदिनै चेतावनी दिने। संघीयतापछि प्रदेश सरकार 4 वर्षमा 1/3 सांसद बने मन्त्री। विकासको लागि भनी ल्याइएको संघीयतामा मन्त्री र सांसदको हालिमुहाली। बार्गेनिङ गर्ने ठाउँ बन्दै संघीय संसद। देशको नीति बन्नुपर्ने ठाउँ सधैँ अवरोधको अवरोधमा। 2598 निभावी शिक्षकका लागि विज्ञापन खुल्यो र हराएको 8 दिनपछि भेटिए हुम्लाका चन्द्रेकामी। युरोप महादेशमा नयाँ ओमिक्रोन भेरिएन्ट फैलिने क्रम जारी रहेका बेला नेताहरूले कोभिड-19 सम्बन्धी प्रतिबन्धात्मक नियम पुनः लागू हुने घोषणा गरेका छन्। युरोपका कयौं मुलुकमा ओमिक्रोन प्रमुख भेरिएन्टको रूपमा देखा परेको छ। यसैबीच जर्मनी र पोर्चुगल सहितका मुलुकमा क्रिसमसपछि सामाजिक दूरी सहितका नियममा कडाई गरिने भएको छ। जर्मनीले 28 डिसेम्बरपछि व्यक्तिगत जमघटलाई 10 जना मानिसमा मात्रै सीमित पार्ने र नाइट क्लब बन्द हुने घोषणा गरेको छ। उक्त मितिदेखि फुटबल प्रतियोगिता बन्द स्थलमा मात्र गर्न पाइने भएको छ। पोर्चुगलले समेत डिसेम्बर 26 देखि बार र नाइट क्लब बन्द गर्न आदेश दिएको छ। जनवरीसम्म घरमै बसेर काम गर्नुपर्ने नियमलाई अनिवार्य बनाइएको छ भने बाहिर हुने जमघटमा 10 जना भन्दा बढी मानिस भेला हुन पाउने छैनन्। स्विडेनमा बुधबारदेखि बार, क्याफे र रेस्टुरेन्टमा बसिरहेका पाहुनालाई मात्रै सेवा उपलब्ध गराइने भएको छ। सम्भव भएसम्म घरमै बसेर काम गर्न भनिएको छ। यहाँकी स्वास्थ्य मन्त्री लीला हेलेगनले ओमिक्रोनका संक्रमित फैलिन सक्ने भन्दै स्वास्थ्य सेवामा चाप बढिरहेको बताएकी छिन्। नेदरल्यान्डले सोमबार नै कडा लकडाउन घोषणा गरिसकेको छ, तर अन्य युरोपेली नेताले क्रिसमस र नयाँ वर्षपछि आवश्यक परेको खण्डमा लकडाउन लगाउन चाहेको बीबीसीका संवाददाता निक बिकले बताए। यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका वरिष्ठ अधिकारीले ओमिक्रोनको बढ्दो संक्रमणले स्वास्थ्य प्रणालीलाई धराशायी बनाउन सक्ने चेतावनी दिएका छन्। हान्स क्ल्युहेगले अर्को लहर आउँदै गरेको भन्दै संक्रमण व्यापक बढ्ने र यसका लागि सरकारले तयारी गर्नुपर्ने बताए। हामीले अर्को आँधीमय लहर आइरहेको देख्न सक्छौं। जेनेभामा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो भनेका हुन्। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले युरोपेली राष्ट्रहरूको स्वास्थ्य प्रणाली तहस नहस पार्ने विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले चेतावनी दिएको छ। युरोपमा कोभिडको अर्को बाढी आउँदै गरेको भन्दै विश्व स्वास्थ्य संगठनका वरिष्ठ अधिकारी हान्स क्ल्युहगले यसका लागि ती देशहरूलाई तयार रहन चेतावनी दिनुभएको हो। ओमिक्रोन नियन्त्रणका लागि युरोपका विभिन्न राष्ट्रले लकडाउनदेखि प्रतिबन्धात्मक व्यवस्था लागू गरिरहेको अवस्थामा डब्ल्युएचओले बारम्बार चेतावनी दिँदै आएको छ। यसअघि जर्मनीले क्रिसमसको पूर्व सन्ध्यामा पार्टीमा जान र भिडभाड गर्न रोक लगाइसकेको छ। नेदरल्यान्डले 3 साता लामो लकडाउन घोषणा गरिसकेको छ भने पोर्चुगलले आगामी 26 डिसेम्बरसम्मका लागि बार र नाइट क्लब बन्द गर्ने घोषणा गरेको छ। यस्तै स्कटल्यान्ड, फिनल्यान्ड, वेल्स, उत्तरी आयरल्यान्डले पनि प्रतिबन्धात्मक व्यवस्था घोषणा गरेका छन्। युरोपका अधिकांश देशमा ओमिक्रोन तीव्र रूपमा फैलिरहेको छ। मङ्सिर पहिलो साता ग्रिसमा भएको सवारी दुर्घटनामा परि 4 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। गैरकानुनी रूपमा टर्कीबाट ग्रिस प्रवेश गर्ने क्रममा भएको गाडी दुर्घटनामा परि मृत्यु भएका 4 जना नेपालीको शनाखत भएको छ। मृत्यु हुनेमा भीमेश्वर नगरपालिका 6 दोलखाका राजु लामा, आमा छोदिङबो गाउँपालिका 3 रसुवाकी शर्मिला तामाङ भनिले रमिला घले, घिरिङ गाउँपालिका 5 तनहुका ओमबहादुर थापा र गौरी शङ्कर नगरपालिका 4 कैलालीका लक्ष्मण सापकोटा रहेका छन्। सापकोटाको यसअघि नै शनाखत भए पनि अन्यको शनाखत हुन बाँकी थियो। ग्रिस प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलमा मृतकको फोटो राखेको थियो। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा पुगेर मृतकका परिवारले फोटो मार्फत सबको पहिचान भएपछि शनाखत भएको नेपाली दूतावास भियनाले जनाएको छ। दूतावासका द्वितीय सचिव धनञ्जय मेहताले भने 4वटै सबको पहिचान भएको जानकारी प्राप्त भएको छ। अब सबलाई नेपाल पठाउने प्रक्रिया हामीले सुरु गरिसकेका छौं। दुर्घटनामा घाइते भएका अन्य 2 नेपालीको अवस्था पनि सामान्य रहेको छ। भीमेश्वर नगरपालिका 9 दोलखाका मनु लामा र गौरी गंगा गाउँपालिका 4 कैलालीका लोकराज आचार्य सोही गाडी दुर्घटनामा परेर बच्न सफल भएका थिए। हाल ग्रिसको एथेन्स शहरमा रहेका उनीहरूबाट नै गाडीमा अन्य 4 जना नेपालीहरू पनि सवार रहेको खुल्न आएको थियो। गैरकानुनी रूपमा टर्कीबाट ग्रिस प्रवेश गर्ने क्रममा 4 नेपाली सहित 7 जना आप्रवासीको सो दुर्घटनामा मृत्यु भएको थियो। दुर्घटनामा 2 नेपाली सहित 8 जना घाइते भएका थिए। ओभरलोड गाडी तीव्र गतिमा गुडेको हुँदा चालकले सन्तुलन गुमाएर दुर्घटनामा परेको आशंका गरिएको छ।
राजनीतिक दलहरूबीच विवाद र झगडाले नेतृत्व परिवर्तन हुँदा प्रदेशहरू राजनीतिक भागबण्डा मिलाउने थलो बन्न थालेका छन्। प्रदेश गठन भएर विधिवत कार्यान्वयन भएको 4 वर्षमा प्रदेशहरू नेताका लागि मन्त्री उत्पादन गर्ने उर्वर भूमि जस्तो देखिन थालेका छन्। 7वटा प्रदेश सभामा कुल सांसद संख्या 550 छ। यी प्रदेशमा अहिलेसम्म मुख्यमन्त्री, मन्त्री, राज्यमन्त्री गरी 163 जना मन्त्री भइसकेका छन्। कुल प्रदेशका सांसदहरूको संख्याको अनुपात अनुसार हिसाब गर्ने हो भने सबै प्रदेशमा गरी औसतमा करिब 30% सांसदहरू मन्त्री बनिसकेका छन्। यो संख्या भनेको हरेक 3 सांसद बराबर करिब 1 मन्त्री जस्तो देखिन्छ। प्रदेश 1 बागमती र कर्णाली प्रदेश सरकारले पूर्णता नपाएको दलहरूले बताएका छन्। प्रत्येक प्रदेशमा 7-7 मन्त्रालय भए पनि मन्त्रालयको संख्या बढाउँदै जाँदा प्रत्येक प्रदेशमा पूर्व मन्त्रीहरूको ठूलो पंक्ति तयार भइसकेको छ। मन्त्रालय चलाउनका लागि कार्यालय समेत राम्रो बनाउन नसकेका प्रदेशहरू मन्त्री थप्न भने मन्त्रालयको संख्या बढाएर आर्थिक भार बढाइरहेका छन्। यो 4 वर्षमा 7वटा प्रदेशमध्ये 5वटामा नेतृत्व परिवर्तन भइसकेको छ। प्रदेश 1 र बागमतीमा 3 जना मुख्यमन्त्री फेरिसकेका छन्। यस्तै गरी गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा हालसम्म 2 जना मुख्यमन्त्री भइसकेका छन्। अहिलेसम्म मुख्यमन्त्री परिवर्तन नभएको प्रदेश 2 र सुदूरपश्चिम प्रदेश मात्रै हो। सरकार परिवर्तन नभए पनि यी प्रदेशमा मन्त्रालयको संख्या भने 7 भन्दा बढेको छ। 2074 मङ्सिरमा भएको निर्वाचनमा 7 प्रदेशमध्ये 6वटामा नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनले जित हासिल गरेको थियो। प्रदेश 2 मा मधेसी दलहरूको गठबन्धनले बहुमत ल्याएको थियो। एमाले र माओवादी केन्द्र एकीकरण भएर गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको कलह, विभाजन र नेकपा एमालेमा भएको विभाजनपछि प्रदेश सरकारमा पनि यसको ठूलो प्रभाव परेको देखिन्छ। प्रदेश र स्थानीय तहमा समान प्रकृतिका कार्यालयहरू खोल्ने काम भएको र यसले प्रशासनिक खर्च बढाएको छ। बढ्नुपर्ने विकास खर्च थियो, त्यो हुन सकेन। अब संविधानमा सङ्घमा जस्तै प्रदेशको मन्त्रीको संख्या निश्चित रूपमा तोकिदिनुपर्छ। सङ्घमा कुल सदस्यको संख्याको 20% भनेर लेखेको धेरै भयो। यसले सङ्घीय व्यवस्थाको औचित्यमै प्रश्न उठ्न थालेको छ। प्रदेशलाई यति धेरै मन्त्रालय र विभागहरू आवश्यक पर्दैन। पुनर्विचार गर्नुपर्छ। गलत प्रकारको अभ्यास गर्दै जानु हुँदैन। यसले सङ्घीयता नै धरापमा पारेको छ। प्रदेश नम्बर 1, 4 वर्षमा 3 मुख्यमन्त्री, 22 मन्त्री र राज्यमन्त्री। प्रदेश 1 मा हालसम्म मुख्यमन्त्री, मन्त्री र राज्यमन्त्री गरेर 25 जना पुगेका छन्। शेरधन राईको मन्त्री परिषदबाट बर्खास्त भएका इन्द्रा आङबे हाल राजेन्द्र राईको मन्त्री परिषदका सदस्य छन्। प्रदेश नम्बर 2 मा मुख्यमन्त्री राउत निरन्तर 20 जना मन्त्री फेरिए। बागमती प्रदेशमा 3 जना मुख्यमन्त्री भइसके, 30 मन्त्री र राज्यमन्त्री फेरिसके। बागमती प्रदेश 3 मुख्यमन्त्री भइसके, 30 जना मन्त्री फेरिसके। गण्डकी प्रदेश 2 मुख्यमन्त्री फेरिसके, 1/3 मन्त्री फेरिसके। लुम्बिनी प्रदेश 87 सदस्यीय प्रदेश सभामा 30 जना मन्त्री बनिसके। कर्णाली प्रदेशमा 40% संसद मन्त्री भइसके। सुदूरपश्चिम मुख्यमन्त्री निरन्तर मन्त्री फेरिए। नेपाल राष्ट्र ब्याङ्कले आयात निरुत्साहन गर्न थप कडा कदम चालेको छ। सोमबार वाणिज्य र विकास ब्याङ्करलाई नयाँ परिपत्र जारी गर्दै प्रतिपत्र खोल्नु अघि नै तोकिएका वस्तुमा तोकिएको दरमा अनिवार्य रूपमा नगद जम्मा गर्नुपर्ने नयाँ नीति प्रबन्ध गरेको छ। अब 1.5 दर्जन प्रकारका वस्तुहरू आयात गर्न प्रतिपत्र खोल्नु अघि नै ब्याङ्कले आयातकर्ता कम्पनीबाट तोकिए अनुसार अनिवार्य 100% मार्जिन राख्नुपर्ने हुन्छ। 2 प्रकारका वस्तु आयातमा 50% नगद जम्मा गराएपछि मात्रै प्रतिपत्र खोल्न सकिनेछ। अब चिनी र चकलेट, ल्वाङ, मिनरल वाटर, मदिरा र भेनेगर, चुरोट र सुर्तीजन्य वस्तु, अत्तर, कस्मेटिक सामान, काठका वस्तु तथा सामानहरू, जुत्ता, चप्पल, छाता र लट्ठी, मार्बल, सिमेन्ट, प्लास्टर र सेरामिक वस्तु, सुन चाँदी जस्ता वस्तु आयात गर्दा विदेशी बजारमा तिरिने मूल्यको 100% नै नगद ब्याङ्कमा राख्नुपर्नेछ। गाडी र मोटरसाइकल आयातमा यस्तो मार्जिन रकम 50% मात्रै राखेर प्रतिपत्र खोल्न सकिनेछ। पछिल्लो परिपत्रले बजारमा रहेको चेन बिग्रिने देखिएको छ। साथै उधारो रकम उठाउन समस्या हुने व्यापारीहरूले बताइरहेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गरेको घटनामा नक्कली सरकारी कागजात तयार पारेको अभियोगमा रामकुमार सुवेदी र उनकी पत्नी माधवीलाई पक्राउ गरेको छ। मंगलबार पक्राउ परेका उनीहरूमाथि अनुसन्धानका लागि हिरासतमा राख्न CIB ले सरकारी वकिलको कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतबाट अनुमति मागेको छ। CIB प्रमुख धीरज प्रताप सिंहले सुवेदी दम्पति पक्राउ परेको र म्याद थपका लागि अदालतमा पेश भएको स्वीकारे। उहाँहरू लगायतमाथि सरकारी कागजात कृत्य गरेको आरोपमा छानबिन चलिरहेको छ। अनुसन्धानका क्रममा हामीले पक्राउ गरेका छौं, DIG सिंहले भने।
थप विवरण अनुसन्धानपछि खुल्दै जाला। मालपोत कार्यालयमा लेखनदासको काम गर्ने सुवेदीले शोभाकान्त ढकालसँगको मिलोमतोमा सरकारी स्वामित्वमा आइसकेको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गराउन भूमिका खेलेको आरोप छ। नक्कली कागजातका भरमा सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गराएको र नक्कली मोही खडा गरेर जग्गा हत्याएको आरोपमा सुवेदीलाई सिआइबीले पक्राउ गरेको हो। उनीसँगै योजनाकार मानिएका शोभाकान्त ढकाल भने विशेष अदालतको आदेशको कारण थुनामा छन्। सुवेदी विरुद्ध 2 वर्ष अघि नै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भइसकेको छ। मुद्दा दायर भएपछि अदालतमा हाजिर नभएका उनी लुक्दै हिँडेका थिए। शोभाकान्त ढकाल विशेष अदालतमा हाजिर भएपछि आफू समेत हाजिर हुने र धरौटिया छुट्ने योजनामा रहेका उनी ढकालको थुना अवधि लम्बिएपछि अदालतमा हाजिर भएका थिएनन्। नेपालका लागि चिनिया राजदूत होउ यान्छीले प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी छिन्। राजदूत होउले ओली निवास बलकोट पुगेर सोमबार दिउँसो अध्यक्ष ओलीसँग एक्लै 1.5 घण्टा लामो संवाद गरेकी हुन्। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले चिनिया राजदूतले अध्यक्ष केपी ओलीसँग भेटेको पुष्टि गरेकी छिन्। ओली अध्यक्ष निर्वाचित भएपछि चिनिया राजदूतसँग पहिलो भेट हो। उनले भनेका छन्, समसामयिक परिस्थितिबारे छलफल भएको छ। बैठकमा म सहभागी थिइनँ, विस्तृत थाहा पाउन सकिनँ। नेपालको संसदमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट अनुमोदनबारे दलहरूबीच मतभेद बढिरहँदा चिनिया राजदूतले ओलीलाई भेटेर आफ्ना सरोकार दर्शाएकी छन्। यद्यपि यसको स्वतन्त्र पुष्टि भएको छैन। विदेश विभाग प्रमुख भट्टराईले भेटमा 2 जना बीच एमसीसीबारे छलफल नभएको दाबी गरे। गत साता चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका एक नेताले एमाले महासचिव शङ्कर पोखरेलसँग भिडियो संवाद गरेका थिए। संवादमा चिनिया नेताले अमेरिकी परियोजना एमसीसीबारे चासो राखेको समाचार सार्वजनिक भएका थिए। नेकपा एमालेले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदन गराउन सत्ता गठबन्धन भत्काउनु पर्ने शर्त अघि सारेको छ। संसदको हिउँदे अधिवेशनबाट एमसीसी अनुमोदन गराउन सहयोग गर्नुपर्ने भन्दै भेट्न गएका काङ्ग्रेस नेता समक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीले यो शर्त राखेका हुन्। उनले एमसीसी अनुमोदन गरे लगतै चुनावमा जाने वातावरण बनाउनु पर्ने बताएको काङ्ग्रेस नेताको भनाइ छ। हामीले संसदबाट एमसीसी अनुमोदन गराउन सहयोग गर्नुस् भनेर भनेका थियौँ। एक नेताले भने, उहाँले तपाईहरूको गठबन्धनको भारी बोकेर नहिँड्नुहोस्, एमसीसी पास गरौँ, चुनावमा जाउँ भन्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्किए आफूहरूले एमसीसी पारित गर्न सहयोग गर्ने वचन दिएको बुझेको ती काङ्ग्रेस नेताले बताएका छन्। अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी प्रतिनिधि सभामा पेश हुन अझै समय लाग्ने भएको छ। मंगलबारको बैठकमा 2 अध्यादेश पेश भएका छन्। बुधबार पनि थप केही अध्यादेश पेश गर्ने तयारी थियो, तर नेकपा एमालेले संसद अवरुद्ध गरेको छ। तर एमसीसी तत्कालै पेश हुने सम्भावना नरहेको स्रोतको दाबी छ, किनभने सम्भावित कार्यसूचीमा पनि एमसीसी परेको छैन। बुधबारको बैठक लगत्तै प्रतिनिधि सभाको बैठक स्थगित गराउने तयारी छ। त्यसपछि बैठक 1 हप्तापछि मात्रै बस्छ। माओवादी केन्द्रको पुस 11 देखि हुने राष्ट्रिय सम्मेलनमा व्यस्त हुने भएपछि पुस 15 सम्म संसद बैठक बस्ने सम्भावना कम छ। बुधबारको संसद बैठकपछि 1 हप्ता संसद बैठक बस्दैन होला। कांग्रेसका एक सांसदले भने माओवादीको राष्ट्रिय सम्मेलन भएकाले यसबीचमा बैठक नराख्ने समझदारी जस्तै छ। प्रधानमन्त्री शेरबहादुर देउवा मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमै एमसीसी प्रवेश गराउने योजनामा थिए, तर सत्ता गठबन्धनमा रहेका अन्य दलले तत्काल अगाडि बढाउन मानेनन्। देउवाको जोड छिट्टो एमसीसी संसदमा टेबल गर्ने थियो। त्यसका लागि आफू निकट नेता मार्फत दबाव बढाउँदै गएका छन्। एमसीसीकै विषयमा साझा धारणा बनाउन प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक पनि बोलाएका थिए, तर त्यसबाट पनि केही टुङ्गो निस्किएन। प्रतिनिधि सभा पुनर्स्थापित भएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तर अवरोधले संसदले गति लिन सकेको छैन। जनप्रतिनिधिमूलक सर्वोच्च संस्था सदनमा सांसदले जनजीविकाका विषय उठान गर्न पाएका छैनन् भने सरकारले पनि विधेयक प्रस्तुत गर्न सकिरहेको छैन। जनसङ्घर्षबाट प्राप्त गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रणाली लगायतका महत्त्वपूर्ण उपलब्धिलाई संस्थागत गर्ने विधेयकले संसदबाट पूर्णता पाउन नसकेको बताइएको छ। संघीय संसदको 9औं अधिवेशन पनि एमालेको अवरोधका कारण नियमित काम कारबाही प्रभावित रह्यो। यद्यपि प्रतिपक्षको अवरोधबीच संसदले केही महत्त्वपूर्ण निर्णय लिएको छ। संघीय संसदको 10औं अधिवेशन गत मङ्सिर 28 गतेदेखि सुरु भएको छ।
विधेयक अधिवेशनका रूपमा लिएको चालु अधिवेशन निर्बाध रूपमा चल्न सङ्केत देखिएको छैन। चालु अधिवेशनको 2 बैठकमा पनि एमालेको अवरोध कायमै रह्यो। अवरोधका बीच पनि संसद कार्यसूचीमा प्रवेश गरेको छ। संसदमा देखिएको अवरोध हटाउन सरकार र सभामुखले पहल कदमी लिए पनि यसले सार्थक रूप लिन सकेको छैन। संसदको सबभन्दा ठूलो दल एमालेले संसदलाई प्रभावकारी बनाउन सभामुख र सरकारले बोलाएको सर्वदलीय बैठक बहिष्कार गरिरहेको छ। एमालेले आफूले कारबाही गरेका 14 सांसद पदमुक्त भएको सूचना सभामुखले टाँस नगरेको जनाउँदै संसद बैठक अवरुद्धदेखि सर्वदलीय बैठक बहिष्कार गर्दै आएको छ। एमालेले उठाउँदै आएको ती सांसदमाथि कारबाहीको विषय अदालतमा विचार दिन्छ। प्रतिनिधि सभा नियमावलीले अदालतमा विचाराधीन विषयमा संसदमा छलफल गर्न नसकिने व्यवस्था गरेको छ। यसैबीचमा सभामुख अग्नि सापकोटाले सदनलाई सुचारू गराउन पटक पटक प्रतिपक्षसँग आग्रह गरेका छन्। प्रत्येक संसद बैठकमा उनले जनताको सर्वोच्च संस्थाको काम कारबाहीमा अवरोध नगर्न अनुरोध गर्दै आएका छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको मंगलबारको बैठकमा समेत उनले प्रमुख प्रतिपक्षी दललाई जिम्मेवार भएर प्रस्तुत हुन आग्रह गरेका थिए। बैठकमा सभामुख सापकोटाले अदालतमा विचाराधीन विषयलाई छोडेर संसदलाई सुचारू गर्न जोड दिएका थिए। उनले एमालेले उठाउँदै आएका विषयलाई संसद मार्फत जनतामा राख्न पनि आग्रह गरेका थिए। जनप्रतिनिधिको सर्वोच्च संस्थाका रूपमा रहेको संसदमा जनताको जनजीविका लगायतका विषयमा विभिन्न पक्षबाट उठाउनुपर्ने आवाज मुखरित हुनबाट नरोक्न सभामुखले बारम्बार आग्रह गरेका थिए। शिक्षा सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षकको विज्ञापन खुलाएको छ। 2598 शिक्षकका लागि आयोगले विज्ञापन खुलाएको छ। इच्छुक उम्मेदवारले माघको 6 गतेसम्म तोकिएको दस्तुरमा र माघ 7 देखि 13 गतेसम्म दोब्बर दस्तुर तिरेर आवेदन दिन सक्नेछन्। आयोगले माध्यमिक तहमा मङ्सिर 19 गते विज्ञापन खुलाइसकेको छ। माध्यमिक तहमा पुस 19 सम्म तोकिएको दस्तुरमा र माघ 6 गतेसम्म दोब्बर दस्तुर तिरेर आवेदन दिन सकिनेछ। मावि तहको परीक्षा चैत 5 गतेलाई तोकिएको छ। प्रावि तहको शिक्षक पदको विज्ञापन पनि पुस 15 भित्र प्रकाशन गर्ने आयोगको भनाइ छ। अन्तर्जातीय विवाह गरेपछि बेपत्ता भएका हुम्लाका चन्द्रे कामी 8 दिनपछि भेटिएका छन्। गत मङ्सिर 29 गतेदेखि सम्पर्कविहीन रहेका चन्द्रे बुधबार बिहान 8 बजे हिँडिरहेको अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। उनको खोजीमा गएको प्रहरीले खारपुनाथ गाउँपालिकामा चन्द्रेलाई फेला पारेको कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी गणेश बहादुर एरले जानकारी दिनुभयो। जिल्लाको डिएसपीसँग छोटो कुराकानी भयो। भर्खरै प्रहरीले चन्द्रेलाई खारपुनाथमा फेला पारेको छ, डिआइजी एरले भनेका छन्। जिल्ला सदरमुकाम ल्याइँदैछ, राम्रोसँग फोन सम्पर्क हुन सकेन। बाँकी विवरण जिल्ला आएपछि मात्रै प्राप्त हुनेछ। हुम्लाको खार्के गाँडा गाउँपालिका 1 जयरका चन्द्रेले मङ्सिर 5 गते सोरु गाउँपालिका 4 लिम्ब मुगीकी 17 वर्षीय मल्ल थर्की किशोरीसँग प्रेम विवाह गरेका थिए। यसै दिनदेखि सम्पर्कविहीन भएका चन्द्रेलाई खोज्न जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख डिएसपी हेरम शर्माको नेतृत्वमा 35 जना प्रहरी परिचालन गरिएको थियो। चन्द्रेलाई केटी पक्षले नै बेपत्ता पारेको चन्द्रेका परिवारले दाबी गरेका थिए। 15-20 जनाको समूहले मध्यराती छरछिमेकीको घरमा समेत तालाबन्दी गरी चन्द्रे र किशोरीलाई लिएर गएको परिवारले आरोप लगाउँदै आएका छन्। तर केटीका परिवारले भने चन्द्रेलाई घरमै छोडेर गएको प्रहरी समक्ष बताएको थियो। केटीका बुबा नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मुगुले नियन्त्रणमा लिएर हुम्लाको जिम्मा लगाएको हो।